उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको सिनामंगलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण एवं अवलोकन गर्नुभएको छ बुधबार मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्यमा खटिने मानवीय सहायता स्थलको अवलोकन गर्नुभएको हो सरकारले देशका विभिन्न एघारौ स्थानमा मानवीय सहायता स्थल बनाई विपद न्यूनीकरण एवं व्यवस्थापनका लागि काम गरिरहेको छ अवलोकन एवं निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्कालै सहायता गर्न जान सक्ने स्रोत साधन र जनशक्ति एवं सामग्रीहरूको निरीक्षण गरेको बताउनुभयो उहाँले विपद न्यूनीकरणका लागि सरकारले धेरै सुधार गर्नुपर्ने र सोही अनुसार सरकार अघि बढिरहेको पनि बताउनुभयो हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका पहिलाका शिक्षा हाम्रो देश विपद जोखिमग्रस्त देश हो भन्ने कुरालाई हृदयम गर्दै आवश्यक तयारीका कामहरू अगाडि बढाइरहेका छन् त्यसमध्ये त्यो पनि एउटा हो र अझ यसलाई व्यवस्थित र प्रभावकारी बनाउने छन् गृहमन्त्री श्रेष्ठले सरकारले जोखिमलाई न्यूनीकरण र व्यवस्थापनको तयारी व्यवस्थित र प्रभावकारी बनाइएको दावी गर्नुभयो